हेलो नमस्ते, वेलकम टू मैथ एडिक्शन। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ एचसिएफ एन्ड एलसिएम को पार्ट टू, जस अन्तर्गत हामी एलसिएम को चर्चा गर्नेछौँ। पार्ट वनमा हामीले एचसिएफ को बारेमा डिस्कसन गरिसकेका थियौँ। होप त्यो पार्ट तपाईँले हेर्नुभएको होला र त्यसबाट तपाईँको एचसिएफ को कन्सेप्ट एकदम क्लियर भएको होला। र आज त्यही सिक्वेन्सलाई कन्टिन्यू गर्दै हामी डिस्कस गर्नेछौँ पार्ट टू एलसिएम। सो विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। LCM को फुल फर्म या पूर्ण रूप हुन्छ लोवेस्ट कमन मल्टिपल, जसलाई नेपालीमा लघुत्तम समापवर्त्यय भनेर भन्ने गरिन्छ, छोटकरीमा लस भनेर हामी भन्ने गर्छौँ। है त पहिला यसको मेन कन्सेप्ट हेरौँ, पछि हामी यसको डेफिनेसनतिर लाग्छौँ। सो जस्तै मान्नुहोस्, एउटा सिम्पल एक्जाम्पलद्वारा म तपाईँलाई बुझाउने प्रयास गर्छौँ। हामीसँग दुईवटा नम्बर छ, एउटा छ हामीसँग 6, अर्को छ हामीसँग 8। अब यदि हामीले 6 को मल्टिपल्सहरू लेख्यौँ भने, 6 को मल्टिपल भन्नाले जस्तै 6 को टेबल जुन हुन्छ, 6 1 6, 6 2 12, त्यो सबै 6 को मल्टिपल हो। है त सो सपोज हामीले 6 को मल्टिपल्स लेख्यौँ भने यो प्रकारको देखिन्छ। 6, त्यसपछि 6 2 12, त्यस पछाडि 6 3 18, अनि 6 4 24, 6 5 30, त्यस पछाडि 36, त्यस पछाडि 42, त्यस पछाडि 48, 54, 60 एन्ड सो अन, यसरी यो बढ्दै जान्छ। त्यही प्रकारले यदि हामीले 8 को मल्टिपल्स लेख्यौँ भने 8 1 8, 8 2 16, 3 24, 32, 40, 48, 56, 64, 72, 80 एन्ड सो अन, यो पनि यही प्रकारले बढ्दै जान्छ। अब तपाईँ यो दुईवटा लिस्ट हेर्नुहोस् है, यो दुईवटामा साझा मल्टिपल्स या कमन मल्टिपल्सहरू के रहेका छन् म यहाँनिर तपाईँलाई घेरामा हालेर देखाउँछु। जस्तै यो 24 साझा छ, मतलब यो दुइटैमा छ, त्यसै गरेर यो 48 यो साझा छ। यही प्रकारले हामीले लेख्दै गयौँ भने अरू पनि साझा मल्टिपल्सहरू भेटिन्छन्। है त यो सबैलाई हामी कमन मल्टिपल्स भनेर भन्ने गर्छौँ। है त किनभने यो दुइटैमा साझा छ, सो दिज आर कल्ड कमन मल्टिपल्स। सो अब हेर्नुहोस् त, कमन मल्टिपल्स त धेरै छन् यहाँनिर, दुइटामा साझा मल्टिपलहरू धेरै छन्, तर सबसे पहिलो र सबसे छोटो साझा मल्टिपल चाहिँ कुन रहेछ त, 24 रहेछ। 24, त्यसैले 24लाई हामी भन्ने गर्छौँ 6 र 8 को एलसिएम या लोवेस्ट कमन मल्टिपल। सो डिफरेन्स बुझ्नुहोस् है त, कमन मल्टिपल र लोवेस्ट कमन मल्टिपल बिचको डिफरेन्स के हुन्छ। कमन मल्टिपल्सहरू धेरै हुन्छन्, तर लोवेस्ट कमन मल्टिपल एउटै मात्र हुन्छ, त्यो भनेको सबसे पहिलो र सबसे छोटो साझा सङ्ख्या हो। है त यो जस्ट एउटा एक्जाम्पल थियो तपाईँलाई बुझाउनको लागि। हामी एलसिएम यसरी टेबल लेखेर निकाल्दैनौँ, त्यसका अलग अलग टेक्निक्सहरू हुन्छन् जो हामी एकछिनमा हेर्नेछौँ। सबैभन्दा पहिला हामी हेर्छौँ एलसिएमको डेफिनेसन के हो। है त सो वाट इज एलसिएम, लोवेस्ट कमन मल्टिपल या लस भनेको के हो। फर्स्ट पोइन्टमा, द लोवेस्ट कमन मल्टिपल अफ टू अर मोर नम्बर्स इज द्याट स्मलेस्ट पोजिटिभ नम्बर द्याट इज अ मल्टिपल अफ अल द नम्बर्स अर द्याट इज डिभिजिबल बाई इच अफ द नम्बर्स। लोवेस्ट कमन मल्टिपल या लस भनेको त्यो सबसे सानो घनात्मक सङ्ख्या हो। एलसिएम हमेसा पोजिटिभ हुन्छ, यो याद राख्नुहोला। सो सबसे सानो घनात्मक सङ्ख्या हो जो कि दिएको सबै सङ्ख्याको के हुन्छ, मल्टिपल हुन्छ, या दिएको सबै सङ्ख्याद्वारा त्यसलाई भाग जान्छ या भाग गर्न सकिन्छ। है त जस्तै अघिको एक्जाम्पलमा हामीले हेऱ्यौँ 6 र 8 को एलसिएम लोवेस्ट कमन मल्टिपल हामीले कति निकालेका थियौँ, 24 निकालेका थियौँ। 24लाई 6ले पनि भाग जान्छ र 24लाई 8ले पनि भाग जान्छ, दुइटै सङ्ख्याले 24लाई भाग गर्छ। है त त्यही कुरा यो डेफिनेसनमा भन्न खोजेको हो। सेकेन्डमा, लोवेस्ट कमन मल्टिपललाई हामी स्मलेस्ट कमन मल्टिपल पनि भन्छौँ। थर्डमा चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट छ, एलसिएम अफ ए बाई बी, सी बाई डी, ई बाई एफ, मतलब यस्तो फ्र्याक्सनल नम्बरहरू यदि आयो तपाईँको, जस्तै मान्नुहोस् 1/2, 2/3, 4/5, यस्तो फ्र्याक्सनल नम्बरहरूको एलसिएम कसरी निकाल्ने। है त सिम्पल सिङ्गल नम्बरहरू जस्तै 4, 8,
16 यसको एलसीएम निकाल्न त एकदम सजिलो हुन्छ तर यस्तो फ्र्याक्सनल नम्बरहरुको एलसीएम निकाल्नको लागि हामीले यो वाला टेक्निक अप्लाई गर्नुपर्छ कहिले पनि फ्र्याक्सनल नम्बर आयो भने कसरी निकाल्ने एलसीएम अफ न्यूमरेटर मतलब यो माथि वाला जति पनि संख्या छन् यो माथि वाला संख्या जसलाई हामी न्यूमरेटर भन्छौ यसको तपाईले एलसीएम निकाल्नुपर्छ र तल वाला संख्या जुन हुन्छ यसको हामीले के निकाल्नुपर्छ एचसीएफ निकाल्नुपर्छ सो फ्र्याक्सनल नम्बरको एलसीएम निकाल्नको लागि माथि वाला संख्याको एलसीएम निकाल्ने हो र तल वाला संख्याको एचसीएफ निकाल्ने हो जति आन्सर आउँछ त्यही नै तपाईको सबै फ्र्याक्सन्सहरुको एलसीएम मानिन्छ है त यसलाई राम्रोसँग बुझ्नको लागि पछि हामी एक्जामपल्सहरु हेर्ने छौ मेथड्स अफ फाइन्डिङ एलसीएम एलसीएम निकाल्ने के तरिका रहेछन् त पहिलो तरिका हुन्छ प्राइम फ्याक्टराइजेसन मेथड जो कि एचसीएफ मा पनि युज हुन्छ अर्को छ डिभिजन मेथड र तेस्रो छ फर्मुला मेथड एउटा सामान्य फर्मुला पनि हुन्छ जसद्वारा एलसीएम निकाल्न सकिन्छ अब यो तीनटै मेथडलाई तपाई एउटा एक्जामपल द्वारा बुझ्नुस् है त जस्तै मान्नुस् हामीसँग दुईवटा संख्या छ 12 र 18 यो दुईटाको हामी एलसीएम निकाल्न चाहन्छौ त हामीसँग तीनवटा तरिका छन् जुनसुकै तरिकाबाट गरे पनि सेम आन्सर आउँछ सो सपोज मान्नुस् पहिलो प्राइम फ्याक्टराइजेसन मेथडले हामीलाई के सिकाउँछ प्राइम फ्याक्टराइजेसन मेथडको मतलब हुन्छ तपाईले यो दुईटै संख्याको प्राइम फ्याक्टर्सहरु लेख्ने हो जस्तै 12 लाई कसरी लेख्न सकिन्छ 12 लाई हामी लेख्न सक्छौ 2 × 2 × 3 यसरी लेख्न सकिन्छ 2 × 2 = 4 × 4 = 3 = 12 यो भयो यसको प्राइम फ्याक्टराइजेसन यसलाई अझ पावरको रूपमा तपाई लेख्न सक्नुहुन्छ 2² किनभने यहाँ नेर दुईवटा 2 छन् त्यसैले 2² × 3⁻¹ भनेर हामी लेख्न सक्छौ त्यही प्रकारले 18 लाई लेख्नु पर्यो भने यसलाई हामी लेख्न सक्छौ 2 त्यसपछि आयो 3 त्यसपछि आयो 3 2³ = 6 6³ = 18 सो यसलाई लेख्न सकिन्छ 2⁻¹ किनभने यसमा एउटै 2 छ र 3 दुईटा भाग हुनाले 3² है अब हामीले एलसीएम लेख्नु पर्यो भने एलसीएम लेख्नको लागि तपाईले हमेशा के गर्नुपर्छ भन्दाखेरि हाईएस्ट पावर्सहरु चोज गर्ने हो है त जस्तै यहाँनिर 2² छ यहाँनिर 2⁻¹ छ त यो दुईटामा ठूलो कुन हुन्छ 2² हुन्छ हाईएस्ट पावर तपाईले चोज गर्नुपर्छ भनेर हमेशा याद राख्नुस् है एलसीएम लेख्नको लागि त्यसपछि इन्टु अब यो दुईवटामा 3⁻¹ छ यहाँनिर 3² छ सो यो दुईटामा ठूलो कुन हुन्छ 3² हुन्छ सो 3² हामीले चोज गर्यौ अब 2² भनेको 4 हो 3² भनेको 9 हो सो 4 र 9 लाई मल्टिप्लाई गरेपछि 36 आन्सर हुन्छ सो 36 नै के हो त 12 र 18 को एलसीएम हो यो 36 लाई 12 ले पनि भाग गर्न सकिन्छ 12³ = 36 र यो 36 लाई 18 ले पनि भाग गर्न सकिन्छ 18² = 36 है त यो तरिकाला भन्ने गरिन्छ प्राइम फ्याक्टराइजेसन मेथड सबैभन्दा पहिला दिएको संख्याको फ्याक्टर्सहरु निकाल्ने त्यसपछि तपाई एलसीएम लेख्दाखेरि हमेशा हाईएस्ट पावर्सहरु चोज गर्नुहुन्छ है त अब हुन सक्छ कहिलेकाहीँ यहाँनिर एउटा यस्तो एक्स्ट्रा संख्या आइदेला मान्नुस् हैन जस्तै तपाईले कुनै नम्बरको प्राइम फ्याक्टराइजेसन गर्नुभयो यस्तो आइदियो 2² × 3 × 5 आइदियो अर्को वालामा तपाईको फेरि 2² × 3² यति मात्र आयो भने अब यसको एलसीएम लेख्ने बेलामा यो 2² त दुईटैमा सेम छ त्यसले 2² आउँछ त्यसपछि 3 र 3² मा 3² ठूलो हुन्छ यो आउँछ अब 5 भन्ने कुरा एउटैमा मात्र छ अर्कोमा छैन यो 5 लाई पनि हामीले एलसीएम मा इन्क्लुड गर्नुपर्छ है त यसमा नआउनुको मतलब यो के हो खासमा 5 को पावर 0 हो र यसमा 5 को पावर 1 हो सो 5⁻¹ र 5⁻⁰ मा 5⁻¹ ठूलो हुन्छ त्यसले यसलाई पनि हामीले इन्क्लुड गर्नुपर्छ र यसरी तयार हुन्छ तपाईको एलसीएम है त सेकेन्ड मेथड छ हामीसँग डिभिजन मेथड यो डिभिजन मेथड अनुसार एलसीएम यसरी निकालिन्छ जस्तै पहिलो संख्या छ 12 दोस्रो छ 18 यसलाई हामी यसरी एउटा बक्समा बन्द गर्छौ र त्यसपछि तपाई 12 र 18 मा जुन सबसे सानो संख्या कॉमन हुन्छ त्यसबाट स्टार्ट गर्नुहुन्छ जस्तै 12 र 18 दुईटैलाई 2 ले भाग जान्छ 2 भनेको सबसे सानो साझा संख्या हो सो 12 लाई 2 ले भाग गरेपछि यो 6 आइहाल्छ 2 × 6 = 12 18 लाई 2 ले भाग गरेपछि यो 9 आइहाल्छ 9² = 18 अब यो 6 र 9 मा सबसे सानो साझा संख्या भनेको 3 हुन्छ यो 6 लाई 3 ले भाग गर्नुभयो भने दुई पटक गइहाल्छ यो 3² = 6 र 9 लाई 3 ले भाग गरेपछि यो 3 पटक गइहाल्छ 3³ = 9 अब 2 र 3 भनेको चाहिँ कस्तो नम्बर भइहाल्यो भन्दाखेरि यो प्राइम नम्बर्सहरु भइहाल्यो
है यिनीहरुमा केही पनि कमन हुँदैन वन बाहेक त्यसैले तपाईले यसलाई यही छोड दिने हो यो भन्दा पछि गर्नु पर्दैन अब यो सबै संख्याहरु यो 2 यो 3 र अन्तिममा बचेको 2 र 3 यो चार वटालाई तपाई गुणा गर्नुहुन्छ 2 * 3 र त्यसपछि अन्तिममा बचेको यो 2 र 3 है त 2 * 3 त कति भयो अहिले हामीसँग 2 * 3 6 2 * 3 6 6 * 6 36 यो मेथडलाई भन्ने गरिन्छ डिभिजन मेथड यसरी बक्स बनाउने र त्यसपछि सबसे सानो साझा संख्याबाट भाग गर्न सुरु गर्ने र अन्तिममा तपाईको प्राइम नम्बर्सहरु आएपछि रोक्दिनुस् र सबैलाई गुणा गर्नुस् र तपाईको एलसीएम तयार भइहाल्छ है त अब मान्नुस् हामीसँग तीनवटा संख्या छ अरे जस्तै एउटा 5 छ एउटा 7 छ र एउटा 14 छ यसको एलसीएम निकाल्नु पर्यो सेम यही तरिकाबाट भनेपछि कसरी गर्ने यसलाई 5 7 14 5 र 7 मा त केही पनि कमन हुँदैन 7 र 14 यो दुईवटामा 7 कमन हुन्छ है त कम्तीमा दुईवटा संख्यामा केही साझा भेटिनु पर्यो साझा नै भेटिन्न भने त तीनटेलाई गुणा गरेपछि एलसीएम आइहाल्छ तर साझा छ भने साझालाई हामीले बाहिर निकाल्नु पर्छ है त दुईटा कम्तीमा दुईटा संख्यामा केही चीज साझा हुनु पर्यो अनि मात्र बाहिर निकाल्न सकिन्छ सो 7 र 14 मा 7 कमन हुन्छ हामीले 7 यहाँनेर लेख्यौ अब यो 5 त सिधा सिधा तल आइहाल्छ किनभने 5 लाई 7 ले भाग गर्न सकिन्न यो 7 लाई 7 ले भाग गरे भने 1 आइहाल्छ र 14 लाई 7 ले भाग गरेपछि 2 आइहाल्छ भनेर बुझ्नुस् है त अब हामीसँग बच्यो 5 1 2 यो तीनटामा त केही पनि साझा हुँदैन हैन कुनै दुईटामा पनि साझा छैन यहाँ त सो हामीले यतिकै छोड दिनु यसलाई र अब सबै संख्याहरुलाई तपाई गुणा गर्दिनुहुन्छ र त्यसपछि तपाईको एलसीएम तयार भइहाल्यो 7 * 5 * 1 * 2 गर्नुहुन्छ भने 70 आइहाल्छ र 70 भनेको तपाईको एलसीएम हो है त यसरी 3 या त्यो भन्दा बढी संख्याको लागि पनि हामी एलसीएम निकाल्न सक्छौं डिभिजन मेथड द्वारा अन्तिममा आउँछ हाम्रो फर्मुला मेथड यो विशेष गरेर दुईवटा संख्याको लागि बढी युज हुन्छ यदि दुईवटा संख्या दिएको छ भने तपाई यसको पनि प्रयोग गर्न सक्नुहुन्छ तीनवटा संख्यामा पनि लगाउन सकिन्छ नसकिने हैन तर त्यसलाई पनि हामीले दुई दुई संख्यालाई एक पटकमा ह्यान्डल गर्नुपर्ने हुन्छ है त जस्तै मान्नुस् यही एउटा उदाहरण 12 र 18 को एलसीएम निकाल्नु छ हामीले फर्मुला मेथडबाट सो फर्मुला मेथडले हामीलाई के भन्छ भन्दारी एलसीएम निकाल्नको लागि तपाई यो टेक्निक लगाउन सक्नुहुन्छ फर्स्ट नम्बर पहिलो संख्या के छ गुणा सेकेन्ड नम्बर अथवा यसलाई हामी प्रोडक्ट अफ टु नम्बर्स भनेर भन्न सक्छौ डिवाइड गर्दाखेरि एचसीएफ ले भाग हुन्छ जो यसमा हाईएस्ट कमन फ्याक्टर हुन्छ त्यसले भाग हुन्छ सो जस्तै फर्स्ट नम्बर भनेको यहाँ नेर 12 हो सेकेन्ड नम्बर भनेको यहाँ नेर 18 हो र अब यो दुईटाको एचसीएफ कति हुन्छ अब हेर्दै थाहा हुन्छ हैन 6 हुन्छ यो दुईटामा सबसे ठूलो साझा संख्या कुन हो 6 हो अथवा तपाई डिफरेंस निकालेर चेक गर्नुस् हैन 18 बाट 12 घट्यो 6 भइहाल्यो त्यो 6 ले 12 लाई पनि भाग जान्छ 6 ले 18 लाई पनि भाग जान्छ सो 6 यसको एचसीएफ हो सो एचसीएफ ले भाग गर्दिनुस् 6 ले जोलाई काटे पनि भयो 6 3 is 18 12 * 3 कति आयो 36 आयो सो 36 तपाईको के हो एलसीएम हो एला भनिन्छ फर्मुला मेथड है त अब मान्नुस् हामीसँग तीनवटा संख्या छ अरे एउटा हामीसँग छ 7 अर्को हामीसँग छ 8 र त्यसपछि एउटा हामीसँग छ कुनै मान्नुस् 10 भन्ने छ 7 8 10 को एलसीएम निकाल्नु पर्यो अब यसरी तीनवटा संख्या दिएको केसमा पनि हामी फर्मुला मेथड लगाउन सक्छौ तर यो बेस्ट अप्सन होइन तर बुझाउनको लागि म तपाईलाई सम्झाइदिन्छु कसरी लगाइन्छ तपाई कुनै दुईवटा संख्याबाट स्टार्ट गर्नु 7 र 8 बाट गरे पनि हुन्छ 8 र 10 बाट गरे पनि हुन्छ 7 र 10 बाट गरे पनि हुन्छ जसबाट गर्नुस् है आन्सर एउटै आउँछ सो मान्नुस् तपाईले 7 र 8 बाट स्टार्ट गर्नुभयो फर्मुला लगाउन सो पहिला हामी 7 र 8 को मात्र एलसीएम निकाल्छौ यो फर्मुला मेथडले एक समयमा केवल दुईटा संख्यालाई मात्र ह्यान्डल गर्न सक्छ सो यो फर्मुला अनुसार फर्स्ट नम्बर * सेकेन्ड नम्बर बाइ एचसीएफ फर्स्ट नम्बर हो 7 सेकेन्ड नम्बर हो 8 अनि यो दुईटामा साझा के हुन्छ 7 र 8 मा त 1 बाहेक के पनि साझा हुन्न त्यसैले 1 7 र 8 लाई मल्टिप्लाई गर्दा यो आयो 56 सो 7 र 8 को एलसीएम हुन्छ 56 र हामीसँग बचेको संख्या त्यसपछि के हुन्छ 10 छ यो 10 लाई हामीले यहाँ लेख्यौ अब तपाई 56 र 10 को एलसीएम निकाल्नु सेम फर्मुला मेथड लगाएर सो 56 फर्स्ट नम्बर सेकेन्ड नम्बर हामीसँग 6 10 डिवाइडेड बाइ 56 र 10 को एचसीएफ हाईएस्ट कमन फ्याक्टर कति हुन्छ 2 हुन्छ 2 भन्दा बाहेक अर्को संख्या हुँदैन त्यसले बाइ 2 है त अब 2 ले 56 लाई काट दिनुस् 28 पटक अनि 28 * 10 कति भइहाल्यो 280 भइहाल्यो सो यसको एलसीएम कति रहेछ 280 सो यसरी हामी तीनवटा नम्बरको लागि पनि फर्मुला मेथड युज गर्न सक्छौ है त अब यहाँनिर हामी केही क्विक एक्जाम्पल्सहरू हेर्नेछौँ एलसीएम निकाल्ने यसमा तपाईँलाई म केही टेक्निक्सहरू पनि भन्नेछु जो पछि आउनेवाला क्वेसन्समा धेरै काम लाग्नेछ तपाईँलाई सो हेर्नु है त फर्स्ट क्वेसनमा एलसीएम निकाल्ने 4 8 12 24 को
अब तपाईले एलसीएम निकाल्ने तीनवटा तरिका भर्खरै सिक्नु भएको छ, प्राइम फ्याक्टराइजेसन मेथड, डिभिजन मेथड र त्यस पछाडि हाम्रो फर्मुला मेथड। तर म तपाईँलाई एउटा नयाँ अर्को स्मार्ट अप्रोच सिकाउँछु यो सबै क्वेसन्सहरूलाई कसरी हामी इजिली सल्भ गर्न सक्छौँ है। त जस्तै हेर्नुहोस्, 4, 8, 12, 24 को एलसिएम निकाल्ने भनेर क्वेसनले भनेको छ। धेरै सङ्ख्याहरू छन् यहाँनिर, तपाईँ सबसे ठुलोवाला सङ्ख्यालाई सेलेक्सन गर्नुहुन्छ है त, यहाँनिर छ 24। र अब तपाईँ के चेक गर्नुहुन्छ भन्दाखेरि यो 24 बाँकी रहेको सङ्ख्याले भाग जान्छ कि जाँदैन है त। हेरौँ है, 24 चारले भाग जान्छ कि जाँदैन, जान्छ। 24 चारले भाग गऱ्यो भने 6 आइहाल्छ, सो 4 काटिदिनुहोस् है, किनभने यसले 24 भाग गरिरहेको छ। 24 8 भाग जान्छ कि जाँदैन, जान्छ। 8 × 24 8 पनि काटिदिनुहोस्। 24 12 भाग जान्छ कि जाँदैन, जान्छ। 12 × 24 त 12 पनि काटिदिनुहोस्। सो हामीले के पायौँ भन्दाखेरि यो जुन सबसे ठुलो सङ्ख्या छ 24 त्यसलाई बाँकी रहेको हरेक सङ्ख्याले भाग गइरहेको छ, त्यसले यो 24 नै तपाईँको के हो, यसको एलसिएम हो, सक्यो, फिनिस्ड। ल अझ राम्रो तरिकाले दोस्रो इक्जाम्पलमा बुझौँ है त यसलाई। जस्तै यहाँनिर 5, 15, 20, 30 छ, 30 भनेको सबसे ठुलो सङ्ख्या हो, यसलाई एकछिनको लागि हामीले सर्कलमा हाल्यौँ है। अब तपाईँ भाग गरेर चेक गर्नुहोस्, सबसे पहिला कुन छ यहाँनिर 5 छ, के 30 5 भाग जान्छ, जान्छ। 5, 6, 30 छ पटक गइहाल्छ त 5 काट्यौँ हामीले। के 30 15 भाग जान्छ, जान्छ यसलाई होइन, 15 × 30 त 15 पनि काटिदिनुहोस्। अब के यो 30 20 भाग जान्छ, यो चाहिँ जाँदैन है त। सो यसबाट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 30 भनेको यसको एलसिएम चाहिँ हुँदैन, किनभने यो 30 20 भाग गरिरहेको छैन। एलसिएम त्यो सङ्ख्या हो जसलाई यहाँनिर दिएको हर सङ्ख्याले भाग जान्छ है त। सो 30 यदि यसको एलसिएम होइन भने तपाईँले 30 अर्को मल्टिपललाई चेक गर्नुपर्छ। 30 अर्को मल्टिपल के हुन्छ, 60 हुन्छ है त, 32 × 60। यदि 60 पनि भएन भने तपाईँ अर्को मल्टिपल चेक गर्नुहुन्छ, 33 × 90। यसरी एक एक स्टेप अगाडि बढ्दै जाने हो। त 60 तपाईँ चेक गर्नुहोस् के 60 20 भाग जान्छ, जान्छ है। 20 × 3 = 60 हुन्छ, त अब यो हामीले 20 पनि काट्यौँ र तपाईँको यसको एलसिएम चाहिँ कति हुन्छ, 60 हुन्छ। यो 60 यहाँनिर रहेको हर सङ्ख्याले भाग जान्छ, 5 पनि जान्छ, 15 पनि जान्छ, 20 पनि जान्छ र 30 पनि जान्छ। त्यसैले 60 भनेको के हो, यसको एलसिएम हो। थर्ड इक्जाम्पलमा 7, 14 र 11 एलसिएम कति हुन्छ। सो यहाँनिर सबसे ठुलो सङ्ख्या कुन हाम्रो भन्दाखेरि 14 हो। अब तपाईँ चेक गर्नुहोस् यसलाई, 14 7 भाग जान्छ कि जाँदैन, जान्छ त 7 काटिदिनुहोस्। के 14 11 भाग जान्छ, जाँदैन। अब यो 14 र 11 हेर्नुहोस् त, 14 र 11 भनेको कस्तो सङ्ख्या भइहाल्यो, यो को प्राइम सङ्ख्या भयो है त। को प्राइमको मतलब हुन्छ यो दुईवटामा साझा केही पनि छैन। सो अन्तिममा केवल यदि दुईवटा को प्राइम सङ्ख्या मात्र बसेका छन् जसको बिचमा 1 केही पनि साझा हुँदैन, त्यो अवस्थामा तपाईँले के गर्ने हो, सिम्पली गुणा गरिदिने हो, 14 × 11 गरिदिनुहुन्छ र यो कति आइहाल्छ, 154। सो 154 के हो, 7, 14 र 11 एलसिएम हो है त। अब जस्तै मान्नुहोस् यदि तपाईँले 3 र 5 एलसिएम निकाल्नु छ भने 3 र 5 केही पनि कमन हुँदैन, साझा हुँदैन, त्यसैले यो दुइटालाई को प्राइम सङ्ख्या भनिन्छ। को प्राइमको लागि तपाईँले सिम्पली गुणा गरिदिने हो, सो 3 × 5 = 15 चाहिँ यसको एलसिएम भइहाल्छ भनेर बुझ्नुहोस् है त। फोर्थ इक्जाम्पलमा एलसिएम निकाल्ने हामीले 4, 12, 17 र 24 है त। यसमा सबसे ठुलो सङ्ख्या छ हाम्रो 24। अब 24 हामी भाग गरेर चेक गर्छौँ कुन कुन सङ्ख्याले भाग जान्छ। 24 4 भाग जान्छ, 4 काटिदिनुहोस्। 24 12 पनि भाग जान्छ, 12 पनि काटिदिनुहोस्। त अन्तिममा हामीसँग बस्यो केवल 17 र 24 है त। अब 17 र 24 बिचमा त केही पनि साझा हुँदैन, त्यसैले यो फेरि को प्राइम भयो र को प्राइम भएको अवस्थामा सामान्य गुणा गरिदिने हो तपाईँले, 17 × 24 गरिदिनुहुन्छ र तपाईँको एन्सर आइहाल्छ 17 × 20 = 340 भयो र 17 × 4 = 68 भइहाल्यो यो। सो यहाँ आइहाल्यो 8, 6, 4, 10, 3, 1, 4। सो 408 तपाईँको के भइहाल्यो, यसको एलसिएम भइहाल्यो है त। अब यहाँनिर म तपाईँलाई एउटा अर्को इक्जाम्पल दिइदिन्छु। जस्तै मान्नुहोस् हामीले यसको एलसिएम निकाल्नु छ, एउटा छ 4, एउटा छ 12, एउटा छ हामीसँग 8, अर्को छ हामीसँग मान्नुहोस् 19। यसमा सबसे ठुलो सङ्ख्या कुन छ, 19 छ है। अब यो 19 यहाँनिर रहेको 3 सङ्ख्यामध्ये कसैले पनि भाग जाँदैन, त्यसले 19 त तपाईँको एलसिएममा आउँछै आउँछ, गुणा। अब अर्को के आउँछ त, 19 पछिको ठुलो सङ्ख्या हो 12। अब 12 चेक गर्नुहोस्, 12 4 भाग जान्छ, 4 आउट भइहाल्यो। 12 8 चाहिँ भाग जाँदैन है त, पूर्ण रूपमा भाग जाँदैन।
सो तपाईँ बाह्रको अर्को मल्टिपल ट्राई गर्नुहुन्छ, बाह्रको अर्को मल्टिपल कुन हुन्छ, चौबिस है, बाह्र इन्टु दुई गरेर चेक गर्नुहोस्, चौबिस के चौबिसलाई आठले भाग जान्छ, यस जान्छ, सो अब आठ पनि काट्यो र तपाईँको के आइहाल्यो, चौबिस आयो यहाँनिर है त। अब उन्नाइस गुणा चौबिस निकालिदिनुहोस् र त्यही तपाईँको एलसिएम भइहाल्यो। सो उन्नाइस गुणा चौबिस निकाल्दाखेरि उन्नाइस इन्टु बिस तिन सय अस्सी भइहाल्यो यो, अनि उन्नाइस इन्टु चार यो भइहाल्छ हाम्रो छिहत्तर, यो छ भइहाल्यो, आठ सात पन्ध्र तिन एक चार, चार सय छप्पन्न, फोर हन्ड्रेड एन्ड फिफ्टी सिक्स यसको एलसिएम हो। सो यसरी तपाईँ निकाल्नुहुन्छ है त। र अब यो एलसिएमको मेन कन्सेप्ट बुझिसकेपछि हामी प्र्याक्टिस गर्छौँ केही इम्पोर्टेन्ट क्वेसन्सहरू है त। सो क्वेसन नम्बर वान, वाट इज द एलसिएम अफ एटिन ट्वेन्टी फोर एन्ड थर्टी सिक्स। अब यो तिनवटा सङ्ख्याको एलसिएम तपाईँ विभिन्न तरिकाले निकाल्न सक्नुहुन्छ र त्यस पछाडि अप्सनमा टिक लगाउन सक्नुहुन्छ, तर हामी हेर्छौँ यसको सर्टकट र बेस्ट अप्रोच चाहिँ के हुनसक्छ है त। अब अठार चौबिस र छत्तिसमा सबसे ठुलो सङ्ख्या भनेको छत्तिस हो, छत्तिसलाई अठारले भाग जान्छ, सो अठार काटिदिनुहोस्। छत्तिसलाई चौबिसले चाहिँ भाग जाँदैन, तर छत्तिस र चौबिसमा साझा सङ्ख्या चाहिँ पक्कै पनि छ है त। त्यहाँनिर बाह्र साझा हुन्छ देखिरहेछ, टुवेल्भ कमन, त्यसले यो दुइटा को प्राइम चाहिँ होइन। को प्राइम होइन भने तपाईँ थर्टी सिक्सको अर्को मल्टिपल चेक गर्नुहुन्छ, थर्टी सिक्सको अर्को मल्टिपल के हो, बहत्तर हो, छत्तिस गुणा दुई गरेपछि बहत्तर आउँछ, बहत्तरलाई चौबिसले भाग जान्छ कि जाँदैन, जान्छ, बहत्तरलाई चौबिसले भाग गरेपछि तिन पटक पुरा पुरा गइहाल्छ, सो बहत्तर नै के हो यसको एलसिएम हो। सो अप्सन नम्बर ए इज द राइट आन्सर। अब यसको अर्को तरिका तपाईँ यो लगाउन सक्नुहुन्छ कि यहाँनिर रहेको हर अप्सनलाई यो तिनटै सङ्ख्याले भाग गरेर चेक गर्ने, जुन सबसे सानो सङ्ख्या भेटिन्छ जसलाई यो तिनटै सङ्ख्याले भाग जान्छ त्यही नै के हो एलसिएम हो। जस्तै मान्नुहोस् अब हामीले एबाट चालु गऱ्यौँ होइन, सेभेन्टी टूबाट चालु गर्नुभयो, सेभेन्टी टूलाई अठारले भाग जान्छ कि जाँदैन, जान्छ है, एटिन फोर जा, सेभेन्टी टूलाई ट्वेन्टी फोरले भाग जान्छ कि जाँदैन, जान्छ, ट्वेन्टी फोर थ्री जा, सेभेन्टी टूलाई थर्टी सिक्सले पनि भाग जान्छ, थर्टी सिक्स टू जा, त मतलब सेभेन्टी टू एलसिएम हुनसक्छ है त। अर्कोलाई पनि चेक गरौँ, छत्तिसलाई चेक गरौँ, छत्तिसलाई अठारले भाग जान्छ तर छत्तिसलाई चौबिसले भाग जाँदैन, त्यसले यो यसको एन्सर अप्सन हुन सक्दैन। एक सय आठलाई अठारले भाग जान्छ, अठार इन्टु छ, तर एक सय आठलाई चौबिसले जाँदैन है त। चौबिस इन्टु दुई अडतालिस हुन्छ, चौबिस इन्टु चार चाहिँ छ्यानब्बे हुन्छ, चौबिस इन्टु पाँच गर्ने भने एक सय बिस भइहाल्यो, तपाईँलाई एक सय आठ चाहिएको, सो एक सय आठसम्म चौबिसले पुगाउँदैन, सो यो अप्सन नम्बर सी पनि भएन। र अन्तिममा जुन नब्बे छ, नब्बेलाई अठारले त भाग जान्छ तर नब्बेलाई चौबिसले भाग जाँदैन, चौबिस इन्टु तिन बहत्तरमै रोकिन्छ, चौबिस इन्टु चार छ्यानब्बे भइहाल्छ, बेसी भइहाल्छ है त। सो नब्बे पनि भएन, त बस्यो कुन, अप्सन नम्बर ए सेभेन्टी टू नै यसको राइट आन्सर हो है त। क्वेसन नम्बर टू, वाट इज द एलसिएम अफ ट्वेन्टी एट फोर्टी टू एन्ड सेभेन्टी। यो तिनवटाको एलसिएम कति हुन्छ? अब यहाँनिर दिएको सङ्ख्यालाई तपाईँले राम्रोसँग हेर्नुभयो भने अट्ठाइस बयालिस र सत्तरी यो तिनटैमा चौध चाहिँ कमन हुन्छ, हाइएस्ट कमन फ्याक्टर फोर्टिन हो यसको, फोर्टिनले ट्वेन्टी एटलाई पनि भाग जान्छ, बयालिसलाई पनि जान्छ, सत्तरीलाई पनि जान्छ है। सो यसको लागि बेस्ट अप्रोच चाहिँ डिभिजन म्याथड हुनसक्छ, फ्याक्टर्सहरूमा डिभाइड गरेर पनि गर्न सकिन्छ, तर बेस्ट म्याथड चाहिँ डिभिजन म्याथड नै हुन्छ। सो अट्ठाइस बयालिस र सत्तरीलाई यसरी लेखेर यो तिनवटामा सबसे ठुलो साझा सङ्ख्या चौध हुन्छ, चौध गुणा दुई अट्ठाइस भयो, चौध गुणा तिन बयालिस भयो, चौध गुणा पाँच सत्तरी भयो। सो अब यहाँनिर दुई तिन र पाँचमा त केही पनि कमन हुँदैन, सबै को प्राइम नम्बर्सहरू भइहाले, सो यो सबैलाई तपाईँ गुणा गरिदिनुहोस् र तपाईँको एलसिएम आइहाल्छ। सो पाँच गुणा दुई दस, दस गुणा तिन तिस भयो, तिसले चौधलाई गुणा गर्दाखेरि चौध इन्टु तिस यो भइहाल्छ हाम्रो चार सय बिस, सो अप्सन नम्बर सी यसको राइट आन्सर हो, फोर हन्ड्रेड एन्ड ट्वेन्टी। सो क्वेसनको नेचर बुझेर म्याथड सेलेक्सन गर्नुहोस् है त। यदि तपाईँ सिधै कमन देखिराख्नु भएको छ भने यस्तो डिभिजन म्याथडले तपाईँलाई फास्ट एन्सर दिन सक्छ। क्वेसन नम्बर थ्री, द स्मलेस्ट परफेक्ट स्क्वायर डिभिजिबल बाई इच अफ सिक्स टुवेल्भ एन्ड एट्टिन इज भनेर क्वेसनले सोध्दैछ। यो क्वेसनलाई म नेपालीमा बुझाइदिन्छु, यसले के भन्न खोजेको, सबसे सानो परफेक्ट स्क्वायर, परफेक्ट स्क्वायर भन्नाले जस्तै चार हुन्छ हाम्रो, नौ हुन्छ, सोह्र हुन्छ, पच्चिस हुन्छ, अब चारलाई तपाईँ दुईको स्क्वायर लेख्न सक्नुहुन्छ, नौलाई तिनको स्क्वायर लेख्न सकिन्छ, सोह्रलाई चारको स्क्वायर, पच्चिसलाई पाँचको स्क्वायर, सो यिनीहरूलाई चार नौ सोह्र पच्चिस छत्तिस यो सङ्ख्याहरूलाई भन्ने गरिन्छ पर्फेक्ट स्क्वायर है त। सो यो पर्फेक्ट स्क्वायर भन्ने वर्ड देख्ने बित्तिकै तपाईँले यो बहत्तर र यो एक सय आठलाई सुरुमै काटिदियो भने पनि भयो, किनभने बहत्तर भनेको पर्फेक्ट स्क्वायर हुँदैन है, एट एट जा सिक्सटी फोर, नाइन नाइन जा एट्टी वान, सेभेन्टी टू त बिचमा आउँदै आउँदैन, एक सय आठ पनि पर्फेक्ट स्क्वायर हुँदैन, टेन टेन जा हन्ड्रेड,
इलेवेन इलेवेन जा 121 त 108 त 20 मा आएन अब बस्यो हामीसँग 144 जसलाई 12 को स्क्वायर लेख्न सकिन्छ र 36 जसलाई 6 को स्क्वायर लेख्न सकिन्छ यो दुईटा चाहिँ परफेक्ट स्क्वायर हो तर हामीले छान्ने भनेको स्मलेस्ट परफेक्ट स्क्वायर हो जसलाई 6 12 र 18 तीनटैले भाग जान्छ सो पहिला हामी सबसे सानो संख्यालाई चेक गरिहालौं 36 यदि 36 आन्सर भएन भने 144 त छदै छ सो 36 लाई 6 ले भाग जान्छ कि जादैन जान्छ 6 6 जा 36 36 लाई 12 ले जान्छ कि जादैन जान्छ 12 3 जा 36 अनि 36 लाई 18 ले जान्छ कि जादैन जान्छ 18 दुनी 36 सो ए त चेक पनि गर्नु परेन हामीलाई क्वेशन ले स्मलेस्ट परफेक्ट स्क्वायर सोधेको छ सो अप्सन नम्बर सी नै यसको राइट आन्सर हो है त Question number 4. The number nearest to 10,000, which is exactly divisible by 3, 4, 5, 6, 7, and 8 is 10,000 ko chheuma najikma parne tyo sankhya patta lagaunus. Just like 3 le, 4 le, 5 le, 6 le, 7 le, ra 8 le. पूर्ण रूपमा विभाजन गर्न सकिन्छ या भाग गर्न सकिन्छ है त सबै संख्याले भाग जानु पर्यो 3 ले पनि 4 ले पनि 5 ले पनि 6 ले पनि 7 ले पनि र 8 ले पनि अब यसको आन्सर सी र डी चाहिँ हुन सक्दैन कसरी हुन सक्दैन म तपाईलाई बताइदिन्छु यो 10,000 जुन छ 10,000 लाई 3 ले चाहिँ भाग जादैन है त सुरुमै थाहा भइहाल्छ यो अब 3 ले भाग जानको लागि यहाँ नेर रहेको हरेक अंकलाई हामी जोड्छौं र जोडेर यदि एउटा यस्तो संख्या बन्यो जसलाई 3 ले भाग जान्छ भने डेफिनेटली त्यो संख्यालाई 3 ले भाग जान्छ जस्तै 15 यदि हामीले 5 र 1 लाई जोड्यौं भने यो बन्छ हाम्रो 6 है त 6 6 लाई 3 ले भाग जान्छ कि जादैन जान्छ 6 लाई 3 ले आरामले डिवाइड गर्न सकिन्छ यसको मतलब 15 लाई पनि 3 ले भाग जान्छ तर यदि हामीले 1 सँग यो 4 वटा 0 लाई जोड्यौं भने आन्सर के आउँछ यसको 1 के 1 लाई 3 ले डिवाइड जान्छ जादैन त्यसले 10,000 लाई पनि डिवाइड जादैन अब यो सी चाहिँ हामीले किन काट्यौं सी लाई त हेर्नुस 3 ले त डिवाइड जान्छ 9 प्लस 9 18 प्लस 9 27 27 प्लस 6 33 भयो 33 को पनि 3 र 3 जोड दिने भने 6 आइहाल्छ 6 लाई 3 ले भाग गइराछ तर यो पछाडी यहाँ नेरको अंकले हामीलाई बताउँछ यो 6 भएको हुनाले यसलाई 5 ले चाहिँ भाग गर्न सकिदैन किनभने 5 ले भाग जानको लागि अन्तिम संख्या 0 या 5 हुनु पर्यो 15 लाई 5 ले भाग जान्छ किनभने यसको अन्तिममा 5 छ 10 लाई 5 ले भाग जान्छ किनभने यसको अन्तिममा 0 छ तर 12 लाई 5 ले भाग जादैन किनभने यसको अन्तिममा 2 छ सो केवल अन्तिम संख्या हेरेर हामी छुट्याउन सक्छौं 5 ले भाग जान्छ कि जादैन यहाँ नेर 6 छ सो 5 ले भाग जादैन सो अप्सन नम्बर सी पनि यसको आन्सर हुन सक्दैन है अब हामीसँग बच्यो दुईवटा अप्सन ए र बी क्वेशनले हामीलाई सोधेको छ 10,000 को नजिकमा पर्ने संख्या अब 10,000 को नजिकमा पर्ने संख्या यो 10,080 हो सो म यसलाई चेक गर्छु है त यसलाई यो हर संख्याले भाग जान्छ कि जादैन तपाईँ अप्सन नम्बर एलाई पनि चेक गर्न सक्नुहुन्छ कुनै प्रब्लम छैन अब एउटा भएन भने डेफिनेटली अर्को त राइट आन्सर हुन्छै हुन्छ है त सो म 10,080लाई चेक गरिरहेको छु अब 3 ले भाग जान्छ कि जादैन सजिलो छ 8 प्लस 1 9 भयो 9लाई 3 ले भाग जान्छ मतलब यो संख्यालाई 3 ले भाग जान्छ सो 3 को डिभिजिबिलिटीमा यो पास भयो है त 4 ले भाग जान्छ कि जादैन कसरी चेक गरिन्छ केवल अन्तिमका दुईवटा संख्या हेर्नुपर्छ हामीले 80 80लाई 4 ले भाग गइरहेछ भने पुरै संख्यालाई तपाईँको 4 ले भाग जान्छ सो 4 मा पनि पास भयो 5 ले जान्छ कि जादैन लास्टमा 0 छ 5 ले पनि गइहाल्छ 6 ले भाग जान्छ कि जादैन अब सुरुमै हामीले चेक गर्दाखेरि थाहा पायौँ कि यसलाई 3 ले भाग गइरहेछ र 4 ले पनि भाग गइरहेछ 3 र 4 दुइटैले भाग जानुको मतलब यसलाई 3 गुणा 4 अर्थात 12 ले पनि भाग जान्छ र यदि कुनै संख्यालाई 12 ले भाग जान्छ भने जाहिर कुरा हो 6 ले त भाग जान्छै जान्छ किनभने 6 भनेको 12 को एउटा फ्याक्टर हो सो 6 को लागि त चेक पनि गर्नु परेन है त अब एउटा मेन यसमा संख्या छ 7 7 भनेको चाहिँ हाम्रो एउटा प्राइम नम्बर हो सो 7 ले चाहिँ छुट्याउन सक्छ यो संख्या आन्सर हो कि होइन र डिभाइड गरौँ होइन हल्का टाइम लागिहाल्ला 10080 डिभाइडेड बाई 7 गर्ने हो भने 7 1 जा 7 बस्यो 3 30 7 4 जा 28 बस्यो 2 8 7 4 जा 28 यो पनि गइहाल्यो र अन्तिममा छ हामीसँग 8 10080 सो 8 ले भाग जान्छ कि जादैन भनेर चेक गर्नको लागि लास्टको 3 वटा संख्यालाई 8 ले भाग गरेर चेक गर्ने हो केवल सो 080 भनेको के हो 80 नै हो 80लाई 8 ले भाग जान्छ सो स्योर यो संख्यालाई 8 ले पनि भाग जान्छ सो अप्सन नम्बर बी नै के हो त राइट आन्सर हो सबै संख्याले भाग गरेर चेक गऱ्यौँ सबै संख्यालाई भाग गयो र यही 10,000 को नजिकमा पनि छ 9,240 टाढा छ अलिकति त्यसैले यसलाई चेक गर्न मिल्दैन यो आन्सर हुँदैन है त
अब यहाँ एक्सप्लेन गरेको हुनाले तपाईँलाई लाग्यो होला यो क्वेसन धेरै लेन्दी भइहाल्यो, तर त्यस्तो केही पनि छैन। ट्रिक्सहरू तपाईँले याद राख्नुपर्छ। अब यसलाई फास्टै गर्नुपर्ने भएपछि यसरी सोच्नुहोस् होइन, जस्तै यहाँनिर तपाईँले 10,000 देख्नुभयो, 10,000 तिनले गएन, क्यान्सल, लास्टमा 6, 6, 6 पाँचले भाग जाँदैन, क्यान्सल, अब बच्यो यो यो सङ्ख्या र यो सङ्ख्या, यसलाई चेक गर्नुहोस्। सो तिनले भाग जान्छ कि जाँदैन, 8 र 1 9 जान्छ, 4 जान्छ कि जाँदैन, अन्तिमको 2 80 छ जान्छ, 5 पनि जान्छ, 6 गइहाल्छ किनभने 3 र 4 दुइटैले गइरहेछ। 7 र 8 लागि हल्का तपाईँले चेक गर्नुपर्छ, 5-10 सेकेन्ड एक्स्ट्रा लाग्न सक्छ, त्यसमा कुनै प्रब्लम भएन। सबै क्वेसन एउटै टाइम लिमिटमा सकिन्छ भन्ने पनि जरुरी छैन, कसैमा अलिकति बेसी लागिहाल्छ। यता क्वेसन नम्बर 5, यो चाहिँ अलिकति नयाँ भेराइटीको क्वेसन हो, यसमा हामी फ्र्याक्सनल नम्बर्सहरूको एलसिएम कसरी निकाल्छौँ त्यो हेर्छौँ। द एलसिएम अफ 2/3, 3/5, 4/7, and 9/13 इज भनेर भन्दैछ यसले, यो 4 फ्र्याक्सनल नम्बरको एलसिएम कति हुन्छ। सो म यहाँनिर 4 सङ्ख्या लेख्छु है त। पहिलो सङ्ख्या छ 2/3, दोस्रो सङ्ख्या छ 3/5, तेस्रो सङ्ख्या छ 4/7, र चौथो सङ्ख्या छ 9/13। अब यो 4 सङ्ख्याको तपाईँले एलसिएम निकाल्नु छ, यो फ्र्याक्सनल नम्बर हो, ध्यान दिएर सुन्नु होला कसरी निकाल्छन्। यस्तो फ्र्याक्सनल नम्बरको एलसिएम निकाल्नु पऱ्यो भने तपाईँले केही गर्नुपर्छ, एलसिएम निकाल्नुपर्छ यो माथिवाला सङ्ख्याको, जुन यो माथि सङ्ख्या देख्दै हुनुहुन्छ यसको हामीले एलसिएम निकाल्ने हो। सो 2, 3, 4, र 9 एलसिएम निकाल्ने हो, र तलवाला सङ्ख्याको एससिएफ निकाल्नुपर्छ, याद राख्नु होला। तलवाला जुन सङ्ख्या हुन्छ यो डिनोमिनेटर, यसको एससिएफ निकाल्ने हो। सो 3, 5, 7, 13 हामीले एससिएफ निकाल्ने हो, यो यसको टेक्निक है त। अब यसलाई यसरी याद राख्नुहोस्, एलसिएमको लागि माथि एलसिएम निकाल्ने, तल एससिएफ निकाल्ने, र एक्जाममा कहिलेकाहीँ यसको एससिएफ पनि सोध्न सक्छ यही 4 फ्र्याक्सनको। त माथि एससिएफ निकाल्ने र तल चाहिँ के निकाल्ने, एलसिएम निकाल्ने है त, यो बुझ्नु होला यो टेक्निक तपाईँको लागि। एलसिएम सोधेको छ भने माथि एलसिएम, तल एससिएफ, एससिएफ सोधेको छ भने माथि एससिएफ, तल एलसिएम है त। अब यहाँनिर हेरिहालौँ यसलाई फटाफट। पहिला यो एससिएफ हेरौँ होइन, एससिएफ निकाल्न सजिलो छ यसमा। 3, 5, 7, 13 सबका सब प्राइम नम्बर, केही पनि साझा छैन। सो मतलब तल के आउँछ, 1 आउँछ। तल यदि 1 आउँछ भने अप्सन नम्बर ए राइट आन्सर हो, अरू चेकै गर्नु पर्दैन, खालि किन टाइम वेस्ट गर्ने होइन। अब निकालेर पुरा सेटिस्फाई गर्न चाहनुहुन्छ आफूलाई भनेपछि डेफिनेटली निकाल्नुहोस्, तर कम्पिटेटिभ एक्जाममा त्यो सबै सल्युसन देखाउनुपर्छ भन्ने जरुरी छैन। जस्ट अलिकति हिन्ट मिल्ने बित्तिकै टिक लगाउनुहोस् र अगाडि बढ्नुहोस् होइन। अब जब तलपट्टि 1 आइरहेछ एससिएफ भनेपछि यो 455 त हुन सक्दैन, तलपट्टिवाला 1365 पनि हुँदैन, 1/36 पनि हुँदैन। त बस्यो के त अप्सन नम्बर ए। यदि तपाईँले 2, 3, 4, 9 एलसिएम निकाल्नु भयो भने पनि 36 नै आउँछ है त यो। सो 36/1 भनेको के हो, 36 एन्सर। सो 36 इज द एलसिएम है त। क्वेसन नम्बर 6 त्यही टाइपको क्वेसन हो, फाइन्ड द एलसिएम अफ 1.8, 2, and 2.4। ल म यहाँ लेखिदिन्छु है त। पहिलो सङ्ख्या 1.8 हो, दोस्रो 2 हो, तेस्रो 2.4 हो। 1.8 हामी लेख्न सक्छौँ 18/10, 2 भनेको त 2 नै भइहाल्यो, तर 2/1 लेख्न सक्नुहुन्छ यसलाई। 2.4 24/10 लेख्न सकिन्छ है त। अब अलिकति सिम्प्लिफाई गरौँ, 2 5 10, 2 9 18, 2 5 10, 2 12 24 है त। सो के बन्यो यो, 9/5, 2/1, 12/5। अघि जस्तै यो 3 सङ्ख्याको एलसिएम निकाल्नु छ भनेपछि तपाईँले के गर्ने हो, एलसिएम निकाल्ने हो माथिवाला सङ्ख्याको 9, 2, र 12, यसको हामीले एलसिएम निकाल्ने हो। तलवाला सङ्ख्याको अथवा डिनोमिनेटरको एससिएफ निकाल्ने हो, 5, 1, 5 एससिएफ है त, 5, 1, 5। सो 9, 2, 12 यसलाई फास्ट यसरी निकालौँ, 2 सबसे ठुलो सङ्ख्या यसमा छ 12, 12 2 भाग जान्छ, सो 2 त आउट भइहाल्यो। अब हामीसँग बस्यो 9 र 12, 9 र 12 एलसिएम त तपाईँ यसरी निकाल्न सक्नुहुन्छ, फर्मुला लगाएर फर्स्ट नम्बर इन्टु सेकेन्ड नम्बर डिभाइडेड बाई एससिएफ। 9 र 12 हाइएस्ट साझा सङ्ख्या कुन हुन्छ, 3 हुन्छ होइन। सो 3 3 9, 12 × 3 36, सो एलसिएम आइरहेछ यसको 36, र एससिएफ चाहिँ कति आइरहेछ, 5, 1 र 5। यो 3 सङ्ख्याको एससिएफ निकाल्ने है त हामीले, यस्तो नबनिदिनु होला कि यसको एससिएफ 5 हुन्छ, त्यस्तो हुँदैन। 5, 1 र 5 त यहाँनिर 1 यदि छ भनेपछि एससिएफ 1 नै हुन्छ। सो एन्सर यसको कति हो, 36, मतलब अप्सन नम्बर बी एन्सर हो है त।
यसमा मेन यो ख्याल राख्नु होला जुन यो बीचको संख्या थियो 2 त्यसलाई हामीले कसरी लेख्यौ है 2 by 1 यो जरुरी छ यदि तपाईले यहाँ नि र 1 लेख्नु भएन भने फेरि HCF निकाल्नमा समस्या हुन्छ तपाई गल्ती HCF लेख्न सक्नुहुन्छ 5 र 5 को HCF 5 भनेर लेख्दिन्छन् गई गई त्यो मिस्टेक भइहाल्छ है त 1 यदि छ त्यहाँ नि र भनेपछि 1 नै HCF हुन्छ क्वेशन नम्बर 7 The HCF of two numbers is 4 and their LCM is 120. If one of the numbers is 24, the other number is... यसले के भन्छ भन्दाखेरि दुईवटा संख्या छन् त्यो दुईवटा संख्याको HCF चाहिँ 4 हो र त्यो दुईवटा संख्याको LCM चाहिँ 120 हो यदि त्यो दुईटा संख्या मध्ये एउटा संख्या 24 हो भने अर्को संख्या चाहिँ कुन हुन्छ त्यो हामीले पत्ता लगाउने है त अब यदि तपाईलाई HCF दिएको छ LCM दिएको छ र एउटा संख्या दिएर अर्को संख्या सोधेको छ भने तपाई यो टेक्निक लगाउन सक्नुहुन्छ LCM into HCF बराबर फर्स्ट नम्बर into सेकेन्ड नम्बर है त यसरी हामी गर्न सक्छौ अगाडिकै फर्मुला जस्तै हो अलिकति मोडिफाइड फर्ममा छ यानी र हामीले LCM र HCF लाई सँगै मल्टिप्लाई गर्दिएका छौ एउटै कुरा हो है त अब हामीसँग LCM कति छ 120 HCF कति छ हामीसँग 4 फर्स्ट नम्बर तपाईसँग एउटा नम्बर छ 24 सेकेन्ड नम्बर हामीले निकाल्नु छ मान्नुस् एकछिनको लागि x भन्दियौ हामीले त 24 ले 120 लाई काट दिने हो भनेपछि 5 पटक गयाल्छ 5 * 4 गर्दिने हो भने कति आन्सर आइहाल्छ 20 आइहाल्छ तपाईको यसको मतलब अप्सन नम्बर b के हो राइट आन्सर हो अब यहाँ नि र म तपाईलाई के एक्स्ट्रा इन्फर्मेसन दिन्छु है राम्रोसँग सुन्नु होला कहिलेकाहीँ कुनै क्वेशन अलिक झुक्क्याउने खालको पनि हुन्छ सो त्यो बेलामा तपाईको कन्सेप्ट यदि क्लियर छैन भने तपाई गलत आन्सर अप्सनमा टिक लगाएर आउन सक्नुहुन्छ है त सो हेर्नुस् के कुरा हामीले हेर्नु पर्छ पहिलो कुरा के हो भन्दाखेरि जुन यहाँ नि र दुईवटा संख्या दिए हुन्छ है जस्तै पहिलो संख्या 24 छ अर्को संख्या हामीले आफै निकाल्यौ 20 है x को भ्यालु 20 यो दुईटै संख्याहरुको HCF चाहिँ कति हुनु पर्यो जति क्वेशनमा दिएको छ 4 सो 4 ले 24 लाई पनि भाग जान्छ 4 ले 20 लाई पनि भाग जान्छ र यो बीचको हाईएस्ट कमन फ्याक्टर पनि 4 नै हो पहिलो कुरा सटिस्फाई भयो यहाँ नि र दोस्रो के छ भन्दाखेरि जुन हामीलाई LCM दिएको हुन्छ 120 LCM यो LCM लाई यो दुईटा संख्याले भाग जानु पर्छ है डिवाइड गरेर चेक पनि गर्नुपर्छ 120 लाई 24 ले भाग गइरहेको छ कि छैन अ जान्छ 5 पटक गइहाल्छ है अनि 120 लाई 20 ले भाग जान्छ कि जादैन 6 पटक गइहाल्छ सो मतलब सबै कन्डिसन्सहरु मिलिरहेको हुनाले मात्र हामीले अप्सन नम्बर बी मा टिक लगाएको हो यदि यस्तो कन्डिसन मिलिरहेको छैन भने त्यसको आन्सर फेरि अर्कै हुन्छ है त यो कुरालाई राम्रोसँग बुझ्नको लागि नेक्स्ट एग्जांपल हेरौं है क्वेशन नम्बर 8 मा द HCF अफ टु नम्बर इज 15 एन्ड देयर LCM इज 150 दुईवटा नम्बरको HCF 15 छ र तिनीहरुको LCM 150 छ अघि जस्तै हो क्वेशन इफ वन अफ द नम्बर्स इज 45 द अदर नम्बर इज यदि त्यो दुईटा मध्ये एउटा संख्या 45 हो भने अर्को संख्या के हुन्छ यो निकाल्नुस् है अब यदि तपाईको कन्सेप्ट क्लियर छैन तर तपाईले केवल फर्मुलालाई याद मात्र गर्नु भएको छ भने तपाई यसरी लगाएर आउनुहुन्छ LCM into HCF बराबर फर्स्ट नम्बर into सेकेन्ड नम्बर यो फर्मुला लगाउनुहुन्छ अनि भ्यालु राख्नुहुन्छ LCM को ठाउँमा 150 HCF को ठाउँमा 15 फर्स्ट नम्बर भनेको 45 सेकेन्ड नम्बर हामीले निकाल्ने हो सो x मान्ने हो हामीले अब 15 ले 45 लाई काट्दाखेरि 3 पटक 3 ले 150 लाई काटेपछि 50 पटक सो x को भ्यालु कति आयो 50 र तपाई आफ्नो आन्सरलाई हेरेर अप्सन नम्बर a मा मार्क गर्दिनुहुन्छ र त्यो गलत भइहाल्छ है त्यही मैले कुरा तपाईलाई सम्झाउन खोजेको फर्मुला द्वारा आन्सर निकालेर मात्र पुग्दैन तपाईले त्यो आन्सरलाई चेक पनि गर्नुपर्छ केही टाइम एक्स्ट्रा लागिहाल्ला त्यसमा प्रब्लम छैन तर गल्ती चाहिँ गर्नु भएन है त अब यो वाला क्वेशन पढ्ने बित्तिकै थाहा भइहाल्छ कि यसको आन्सर नो सोलुसन हुन्छ कसरी यो भइहाल्यो नो सोलुसन अघि मैले तपाईलाई बताए जुन यो LCM हुन्छ LCM यो LCM लाई त्यो दुईटै संख्याले भाग जानु पर्छ जसको यो LCM हो सो हेर्नुस् त 45 यानी र एउटा संख्या हामीलाई दिएको छ के 150 लाई 45 ले भाग जान्छ जादैन त जब पहिले वाला संख्याले भाग गइरा छैन भने 150 त यसको LCM हुन सक्दैन त्यसले यसको आन्सर के हुन्छ नो सोलुसन हुन्छ है त क्वेशन नम्बर 9 इफ द प्रोडक्ट अफ टु नम्बर्स इज 84942 एन्ड देयर HCF इज 33 फाइन्ड देयर LCM एकदम इजी छ अब यहाँ नि हामीलाई प्रोडक्ट अफ टु नम्बर दिएको छ डाइरेक्टली सो हामी LCM एकदम सजिलैसँग निकाल्न सक्छौ फर्स्ट नम्बर into सेकेन्ड नम्बर लेख्नु पर्दैन किनभने त्यो दुईटालाई गुणा गरेर डाइरेक्टली दिएको छ सो 84942 लाई डिवाइड गर्दिने हो HCF ले मतलब 33 ले है त
सो 3 वटा क्यान्सल गरौँ 3 11 जा यो भइहाल्छ 3 2 जा 6 3 8 जा 24 3 3 जा 9 र 3 14 जा अब 11 ले यसलाई कट गरौँ 11 2 जा 22 र यहाँनिर अन्तिम डिजिट 4 छ र तपाई 11 ले भाग गर्दै हुनुहुन्छ भने आन्सरमा पनि लास्ट डिजिट 4 नै आउँछ त्यो 11 को डिभिजिबिलिटी रुलमा परिहाल्छ है सो फर्स्ट संख्या 2 र अन्तिम संख्या 4 भएको आन्सर अप्सन छाने पुगिहाल्यो पुरै भाग गरेर चेक गर्नुपर्ने कुनै आवश्यकता छैन सो अप्सन नम्बर ए यसको राइट आन्सर हो है त क्वेशन नम्बर 10 What is the greatest number of 4 digits which when divided by any of the numbers 6, 9, 12 and 17 leaves a remainder of 1? 4 अंकको त्यो सबसे ठूलो संख्या पत्ता लगाउनुस् जसलाई 6 ले भाग गरे भने पनि 1 शेष बच्छ 9 ले भाग गरे भने पनि 1 शेष बच्छ 12 ले भाग गरे भने पनि 1 शेष बच्छ र 17 ले भाग गर्यो भने पनि 1 शेष बच्छ यदि हरेक संख्याले भाग गरेर सेम रिमाइन्डर बसिरहेछ भने सबसे पहिला तपाई यो चारवटा संख्याको एलसीएम निकाल्नुहुन्छ 6 9 12 र 17 को किनभने अलग-अलग भाग गरेर एक रिमाइन्डर बसिरहेछ भने एलसीएमले भाग गर्यो भने पनि सेम एक नै रिमाइन्डर बच्छ है त अब यो चारवटामा सबसे ठूलो गुणो 17 17 लाई 6 9 12 ले भाग जाँदैन सो हाम्रो एलसीएममा 17 त आइहाल्यो त्यसपछिको ठूलो संख्या हो 12 12 लाई 6 ले भाग जान्छ 6 काट्दिनुस् 12 लाई 9 ले भाग जाँदैन सो 12 को अर्को मल्टिपल हामी ट्राई गर्छौं 24 24 लाई पनि 9 ले भाग जाँदैन सो 12 को अर्को मल्टिपल हामी ट्राई गर्छौं 36 12 * 3 36 36 लाई 9 ले भाग जान्छ 9 काट्दिनुस् सो अब 36 आइहाल्यो हाम्रो सो 17 गुणा 36 यसको एलसीएम हो अब 17 गुणा 36 गर्नु पर्यो यसलाई यसरी गर्न सक्नुहुन्छ 17 गुणा 36 लाई हामी लेख्न सक्छौं 30 प्लस 5 प्लस 1 यसरी लेख्न सक्नुहुन्छ 17 गुणा 30 510 भयो 17 गुणा 5 85 भयो र 17 गुणा 1 चाहिँ 17 भयो त अब 510 र 85 595 त्यसमा चाहिँ 17 एड गर्दिनु 7 5 12 9 1 10 11 5 1 6 612 यसको एलसीएम भयो भनेर बुझ्नुस् है अब हामीलाई ग्रेटेस्ट नम्बर अफ 4 डिजिट सोधेको हुनाले तपाई सबसे ठूलो 4 डिजिटको संख्या अज्युम गर्नुहुन्छ त्यो हुन्छ 9999 यो भन्दा ठूलो 4 अंकको कुनै संख्या हुँदैन र यसलाई हामी भाग गरेर चेक गर्छौं 612 ले है त कति पटक जान रहेछ 612 * 1 612 भइहाल्यो यो सो 9 वटा 2 घट्यो भने 7 भइहाल्छ 9 वटा 1 घटेर 8 भइहाल्छ 9 वटा 6 घटेर 3 भइहाल्छ 387 अनि यो 9 यहाँ तल झर्यो 6 into 6 36 so 6 ले ट्राई गर्दा खेरि 6 2 जा 12 भयो 1 क्यारी 6 1 जा 6 plus 1 7 भयो र त्यसपछि 6 6 जा 36 भयो सबट्र्याक्सन गर्दिने हो भने 79 वटा 72 घटेपछि 0 7 भयो र 38 वटा 36 घटेर 2 भयो 207 यसको रिमाइन्डर बसिरहेको छ अब यसलाई 612 ले भाग गर्न सकिन्न पॉइंटमा हामीले निकाल्ने हैन त जस्ट ट्राई गरेको कति रिमाइन्डर बसिरहेछ त्यो हाम्रो लागि इम्पोर्टेन्ट हो 207 अब यसको मिनिङ राम्रोसँग बुझ्नुस् है त हामीले 9999 लाई जब यो एलसीएम अथवा 612 ले भाग गर्यौ यसले हामीलाई 207 रिमाइन्डर दियो सो यदि 999 बाट 207 हामीले घटाइदियौ यो अन्तिम वाला रिमाइन्डर घटाइदियो भने हामीसँग आउने संख्या के हुन्छ 9 बाट 7 घट्यो 2 9 बाट 0 घट्यो 9 र 99 बाट 2 घटेपछि 97 आउँछ हामीसँग 9792 लाई 612 ले पूर्ण रूपमा भाग गर्न सकिन्छ त्यो पनि 16 पटक है त तर क्वेशनले के भनेको छ पूर्ण रूपमा भाग जाने संख्या होइन कि एउटा यस्तो संख्या पत्ता लगाउनुस् जसले अन्तिममा तपाईलाई एक रिमाइन्डर दिन्छ सो एक रिमाइन्डर दिने संख्या के होला त 9792 मा हामीले एक जोड दिने हो त यो भइहाल्छ 9793 9792 लाई 16 पटक गइराछ तर क्वेशनले भन्छ पूर्ण रूपमा भाग जानु भएन अन्तिममा एक रिमाइन्डर आउनु पर्यो एक रिमाइन्डरको मतलब यो संख्यालाई एकले बढाइदिनुस् 9793 सो अप्सन नम्बर बी यसको राइट आन्सर हो है त अलिकति ट्रिकी र अलिकति गाह्रो क्वेशनहरू भन्दा तर यसलाई सोल्भ गर्ने प्रोसेस चाहिँ यही हो एकचोटि प्र्याक्टिस चाहिँ गर्नु होला अलिकति स्पिड तपाईँको इम्प्रुभ भइहाल्छ है त म यसको प्रोसेस तपाईँलाई सम्झाइदिन्छु सबसे पहिला के गर्ने दिएको जुन चारवटा संख्या छ जसले तपाईँ भाग गर्दै हुनुहुन्छ त्यसको एलसीएम निकाल्नुहोस् है त्यस पछाडि क्वेशनले के सोधेको छ ग्रेटेस्ट नम्बर अफ 4 डिजिट सो सबसे ठूलो 4 अङ्कको संख्या अज्युम गर्नुस् त्यो हो 9999 त्यसलाई एलसीएमले भाग गर्ने र रिमाइन्डर हेर्ने कति आएको छ
त्यो चार अङ्कको संख्याबाट रिमाइन्डर यदि हामीले घटाइदियौँ भने हामीलाई एउटा यस्तो संख्या प्राप्त हुन्छ जसलाई एलसीएमले पूर्ण रूपमा भाग जान्छ। तर क्वेसनले हामीलाई के दिएको छ, पूर्ण रूपमा भाग जानु भएन कि एउटा रिमाइन्डर बस्नु पर्यो, त्यो हो वान। सो अन्तिममा हामीले के गर्ने हो, वान जोडिदिने हो। यदि त्यहाँ रिमाइन्डर टू भएको भए हामी टू जोडिदिन्थ्यौँ, थ्री भएको भए थ्री जोडिदिन्थ्यौँ। सो जुन रिमाइन्डर दिन्छ त्यो रिमाइन्डरलाई लास्टमा एड गरिदिनुहोस् है, अनि तपाईँको एन्सर आइहाल्छ। ल, यो भिडियोमा यति नै। होप यसमा तपाईँले एलसिएमको बारेमा राम्रो जानकारी पाउनुभएको होला र आज हामीले जुन क्वेसन डिस्कस गऱ्यौँ त्यसलाई तपाईँ राम्रोसँग प्र्याक्टिस गर्नुहोला, एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। यदि यो भिडियो तपाईँलाई मन परेको छ र इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज तपाईँको लागि लिएर टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यु अगेन।